के तपाईहरुलाई थाहा छ मान्छेहरुले आफू मर्ने बेलासम्म आफ्नो घरको लोन तिरेर सिद्धाउँदैनन्? यदि तपाई पनि यही क्याटेगोरीमा पर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप गर्नु होला, नत्र यो भिडियो लास्टसम्म हेरेर मलाई प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सधैँ मिनिमम रिपेमेन्ट गर्ने र इन्ट्रेस्ट घट्दा फेरि पेमेन्ट घटाउने। यदि तपाई यो गर्नुभएको छ भने तपाई राइट ट्र्याकमा हुनुहुन्न। दोस्रो, तपाईले अफसेट एकाउन्ट चाहिँ खोलिहाल्ने, तर त्यो अफसेट एकाउन्टमा कहिल्यै पैसा नराख्ने र भएको अलिअलि सेभिङ एकाउन्टमा राखेर त्यसको इन्ट्रेस्ट खाने। यदि तपाईले यो गर्नुभएको छ भने पनि तपाईले आफू मर्ने बेलासम्म तपाईले लोन तिर्नुपर्ने हुन्छ। र अर्को, रिफाइनेन्सको लागि कहिले पनि झन्झट नलिने, सधैँ आफूले तिर्नुपर्ने पैसा तिरिराख्ने। मार्केटमा के कस्तो इन्ट्रेस्ट रेट भइरहेको घटबड भइरहेको छ त्यो कहिले पनि ख्याल नगर्ने र पैसा तिरेको गर्ने, कुनै वास्ता नगर्ने। यदि तपाईले यो गर्नुभएको छ भने पनि तपाई मर्ने बेलासम्म नै लोन तिर्नुपर्ने हुन्छ। तपाईले घरको लोन कसरी छिटो तिर्न सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने मेरा प्रिभियस भिडियोहरु पनि हेर्न सक्नुहुन्छ। र केही क्वेशन छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, नत्र मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। थ्यांक यू सो मच।